भविष्य शास्त्र यस्तो एउटा विषय हो जो चाहिँ हामी सबैले विशेष गरी अब सम्पूर्ण बाइबललाई हामीले अध्ययन गर्दाखेरि अनि खास गरी दुईवटा पुस्तकहरू बाइबलमा एउटा पुरानो नियममा दानिएलको पुस्तक र नयाँ नियममा प्रकाशको पुस्तक अध्ययन गर्दाखेरि त्यहाँबाट हामीले केही ज्ञानहरू पाउँछौँ, केही हुँदाहुने कुराहरूको हामी शिक्षाहरू पाउँछौँ। त्योसँग सम्बन्धित कुराहरू नै त्यसको आधारमा नै हामीले भविष्य शास्त्रमा हामीले सिक्दै जाने हो। अनि विशेष गरी यसमा फेरि धेरैवटा थ्योरीहरू छन्, धेरैवटा मानिसहरूको आफ्नै आफ्नै साम्प्रदायिक सिद्धान्तहरू पनि बनाएको छ भविष्य शास्त्र सम्बन्धी। त्यसमध्ये केही मैले तपाईँहरूलाई पहिले पनि भनिसकेको छु कि कतिवटा साम्प्रदायिक विश्वास यो छ कि मण्डली चाहिँ फेरि 7 वर्षको त्यो महासङ्कटकालमा त्यो ट्रिबुलेसनबाट जानुपर्छ भन्ने पनि छन्। अनि कतिवटा सिद्धान्तहरू छ जसले चाहिँ मिलेनियमलाई मान्दैन, 1000 वर्षको शासन चाहिँ छैन, लिटरल्ली त्यस्तो शासन हुँदैन, त्यो चाहिँ अहिले नै हामी 1000 वर्षको शासनमा छौँ भनेर पनि भन्छन्। इत्यादि धेरैवटा विचारहरू छ। अनि अब मैले फेरि यो पनि भन्न सक्दिनँ कि मैले तपाईँलाई जे सिकाउँदैछु त्यो एक्युरेट त्यस्तै हुन्छ भनेर पनि मैले ठोक्वा गरेर पनि भन्न सक्दिनँ, किनभने भविष्य शास्त्र सम्बन्धी कुराहरू चाहिँ हामीले जे साधारण एउटा प्रकाशन पाएको छौँ वचनको आधारमा, त्यसैलाई हामीले सिक्दै जाने हो। मैले विश्वास गरेको यो चाहिँ यही हुन्छ, त्यो हुँदैन भन्न पनि हामी सक्दैन, हामीलाई थाहा छैन। अनि हामी सबैजना चाहिँ अब के कुरा विश्वास गर्छौँ भने निश्चय नै प्रभुको आगमन हुन्छ। अनि त्यो आगमनको निम्ति चाहिँ हामी कसरी तयार हुनुपर्ने हो, कसरी हामी उठाइ लगिनको निम्ति आफूलाई एकदमै प्रिपेयर गर्नुपर्ने हो भन्ने कुरा चाहिँ ठुलो यसमा प्रश्न आउँछ। न कि अब 7 वर्षमा के हुन्छ, एबिसिडी, यो पछि यो पछि यो भनेर हामीले एकदम एक पछि यो हुन्छ भनेर हामी किटान गरेर पनि पुरा रूपमा हामी बताउन सक्दैनौँ। तर एउटा जेनरल एउटा स्टडी चाहिँ हामी गरौँ, मोटामोटी एउटा ब्रिफली यो कुरा हुने रहेछ अन्तिम दिनमा भनेर चाहिँ हामी सिक्दैछौँ। त्यसकारण केही प्रश्नहरू तपाईँलाई यो क्लासको दौरानमा आयो भने तपाईँले एकदम फ्री भएर सोध्न सक्नुहुन्छ। अहिले हामी रेकर्डिङमा छौँ, रेकर्डिङ सकिएपछि फेरि हामी डिस्कसनको लागि पनि समय राख्न सक्छौँ यदि कुनै विषयमा तपाईँलाई अस्पष्ट हुन्छ भने। अनि बाँकी चाहिँ हामी अध्ययन गर्दै सिक्दै जानेछौँ। सो म स्क्रिन सेयर गर्दैछु आज पनि हाम्रो बिचमा, ताकि हामीलाई स्क्रिनबाट अझै सिक्न सजिलो परोस्। अब हामीले हेर्दै आएको कुराहरू हो यिनीहरू है। यसलाई म फेरि अहिले धेरै रिपिट चाहिँ गर्दिनँ, किनभने यो हामीले सिक्दै आएका छौँ। तर अब एकचोटि फेरि पनि रिभिजन होस् भनेर स्क्रिनमा मात्रै देखाउँदैछु हामीले के हेर्दै आएका थियौँ भन्ने कुराहरू है। तपाईँले यसो रिफ्रेस गर्नुहोस्। हप्ताभरि 2-3 हप्ता भइसक्यो अनि पहिलो हप्ता सिकेको बिर्सन सक्छ। यसलाई एकचोटि रिफ्रेसको लागि मैले खोल्दैछु। ऱ्याप्चरका कुराहरू हामीले मोटामोटी सिकिसक्यौँ है। अब यो कुराहरूलाई फेरि दोहोऱ्याइरहन आवश्यकता छैन। अनि उहाँ आउँदाखेरि मोटामोटी के कुराहरू हुन्छन् भन्ने कुराहरू पनि हामीले हेऱ्यौँ। पुनरुत्थानको विषयमा सायद हामीले प्रिभियस क्लासमा सिक्दै थियौँ है। हामी जब यस पृथ्वीमा शारीरिक रूपमा हाम्रो शरीरको अन्त हुन्छ र प्रभुको दोस्रो आगमन हुनुभन्दा यो बिचको समय है, मध्यकालीन समयमा चाहिँ हाम्रो आत्माको अवस्था के हुन्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। अब तपाईँले बुझ्नुभयो सियल भन्ने जुन हिब्रू शब्द र ग्रिक हेडस भन्ने शब्दले देखाएको त्यो जुन अधलोकका खालको कुराहरू, अनि त्यसपछि ती कुराहरू जुन हाम्रो आत्मा गएर बस्ने, धर्मीहरूको आत्मा बस्ने ठाउँ, अधर्मीहरूको बस्ने ठाउँ, दुष्ट आत्माहरू बस्ने ठाउँका कुराहरू हामीले सिकिसक्यौँ। मोटामोटी यिनै कुराहरू हामीले गएको हप्तामा हेर्दै आएका थियौँ। आज हामी अत्यन्तै महत्त्वपूर्ण पोइन्टमा छौँ, त्यो चाहिँ हो ऱ्याप्चर भइसकेपछि। अब हामी फेरि यो पनि हामीले मान्ने हाम्रो सिद्धान्त है। फेरि अब सबै क्रिस्चियनिटीमा सबै डिनोमिनेसनले यो मान्छ भन्ने छैन, उनीहरूले आफ्नै छ। उनीहरूले चाहिँ यो महासङ्कटको काल चाहिँ हामी मण्डली पनि यसबाट गुज्रिनुपर्छ भन्ने सिकाउँछ। तर अधिकांश इभान्जेलिकल चर्चेसहरूले चाहिँ अब महासङ्कटकालमा चाहिँ मण्डली पृथ्वीमा हुँदैन, हामी चाहिँ उठाइ लगिन्छौँ भन्ने कुरा नै हामी विश्वास गर्दै आएका छौँ र त्यही हाम्रो फेथ हो, त्यही हाम्रो विश्वास हो। तर हामी हेरौँ, हामी उठाइ लगिसकेपछि महासङ्कटको कालको समय चाहिँ कस्तो हुन्छ
अनि त्यहाँ के कुराहरू हुन्छन्, हामी आज र सायद अर्को हप्ता पनि हामी 2वटा क्लासमा यसलाई हामी फोकस गर्नेछौँ। अब महासङ्कष्ट भन्ने बित्तिकै धेरै ठुलो सङ्कष्ट भनेर हामी बुझौँ, होइन। सङ्कष्ट भनेको चाहिँ अहिले हामी सङ्कष्टमा छौँ। जुन दिन पृथ्वीमा पाप आयो, पाप आएदेखि पृथ्वीमा सङ्कष्ट पनि आउन थालेको छ। पाप आएदेखि समस्या आयो, बिमारी आए, लडाइँ र झगडा आउन थाले, हत्याका कुराहरू हुन थाले, व्यभिचार हुन थाल्यो, चोरी डकैती हुन थाल्यो, भूमि एकदमै श्रापित भएको कारणले भनेको जस्तो फसल नदिने भयो, प्रकृतिमा सबै गडबडी हुन थाल्यो। यो सबै के हो? एउटा सङ्कष्ट हो, होइन, एउटा सङ्कष्ट। तीमाथि त अहिले 2020 र 21 त अत्यन्तै तितो अनुभव छ सबै विश्वव्यापी रूपमा नै। जुन पेन्डेमिक आयो, महामारी आयो, अब अहिले फेरि अर्को एउटा कोरोनाको भ्यारिएन्ट आयो, ओमिक्रोन भन्ने। अब यो झन् कति खतरनाक छ भन्ने कुराहरू वैज्ञानिकहरूले गर्दैछन्, होइन। यो चाहिँ हामीले जुन सुई लगाएको छ त्यो सुईको पनि त्यसलाई केही असर पर्दैन, 40% मात्रै काम गर्छ, कतिले त केही पनि कामै गर्दैन पनि भन्दैछन्। भनाइको अर्थ सङ्कष्ट काल त यति भयानक छ भने हामीले सोच्दैछौँ भने त्यो समयको महासङ्कष्ट काल अझै कति डरलाग्दो होला भन्ने कुरा हामी इमेजिन गर्न सक्छौँ, हामी सोच्न सक्छौँ। र यो महासङ्कष्ट कालबाट परमेश्वर हामीलाई र उहाँलाई विश्वास गर्नेहरूलाई उहाँले बचाउन चाहनुहुन्छ। त्यसमा यो चाहिँ तपाईँको र मेरो लागि एउटा आशिष छ, एउटा अनुग्रह छ कि प्रभुमा रहनेहरू, प्रभुमा जिउनेहरू चाहिँ महासङ्कष्टभन्दा अगाडि नै उनीहरूले उद्धार पाउँछन् भन्ने कुरा हामी सिक्दै आएका छौँ। सो हामी अलिकति यसको विषयमा अध्ययन गरौँ। महासङ्कष्ट शब्द ग्रिक भाषाको थिलिप्सिसबाट आएको हो। एउटा ग्रिक भाषा यहाँ चलाइएको छ, थिलिप्सिस। यो थिलिप्सिस भन्नाले चाहिँ एउटा अत्यन्तै कष्टप्रद भन्ने अर्थ आउँछ। त्यहाँ एउटा पद हामी देख्छौँ है, प्रकाशको पुस्तक त्यसको 2 अध्यायको 9 पदमा हेर्नुहोस् त। म यसलाई यहाँ पढ्दैछु। यहाँनिर यूहन्नाले के भन्दैछन्? म तिम्रा कष्टहरू, यी कष्टहरूलाई तपाईँ अन्डरलाइन गर्नुहोस्। जुन थिलिप्सिस भन्ने शब्द छ ग्रिक भाषामा, त्यो शब्दको अर्थ नै यही हो, कष्टहरू। अब कतिचोटि नेपालीमा ट्रान्सलेसन हुँदाखेरि कष्ट छ, तर अझै यसलाई गहिरो रूपमा हेऱ्यो भने यो चाहिँ अत्यन्तै डरलाग्दो, एउटा एकदमै पेलिएको अवस्था भन्ने अर्थमा आउँछ। अब यहाँ चाहिँ प्रभुले यहाँ चाहिँ विशेष गरी स्मरणा भन्ने मण्डलीको सन्दर्भमा यो कुरा बोल्दै हुनुहुन्छ। स्मरणा मण्डली भनिन्छ, अत्यन्तै यो 7वटा मण्डलीमा सबैभन्दा बढी कष्ट र सतावटलाई सामना गरेको मण्डली चाहिँ स्मरणाको मण्डली हो। यसकारण स्मरणाको मण्डलीको बारेमा के भन्दै हुनुहुन्छ प्रभुले? म तिम्रा कष्टहरू र तिम्रो दरिद्रतालाई जान्दछु, तर तिमी त धनी नै छौ। हालेलुया। तिमी शारीरिक रूपमा चाहिँ तिमी पेलिएको छौ, तिमीमाथि धेरै ठुलो क्रोध आएको छ, दण्ड आएको छ, धेरै समस्यालाई तिमी सामना गर्दैछौ। इभन तिम्रो धन सम्पत्ति छैन, तर तिमी आत्मिक रूपमा परमेश्वरीय नजरमा चाहिँ तिमी के छौ रे? यु आर अ रिच। हालेलुया। तिमी धनी छौ, तिमी धनी छौ। अनि आज परमेश्वरले तपाईँलाई र मलाई पनि हेर्नु हुँदाखेरि हाम्रो भौतिक धन सम्पत्ति, हामीसँग कति ब्याङ्क ब्यालेन्स हामीले गर्न सफल भएका छौँ, हामीसँग के भौतिक साधनहरू छ, के कुरा छ भन्ने कुराको आधारमा उहाँले हामीलाई धनी भन्नुहुन्न है। परमेश्वरले हामीलाई धनी भन्नको लागि चाहिँ केही स्पिरिचुअल, केही आत्मिक गुणहरू हाम्रो जीवनमा हुनुपर्छ। सतावट छ, कष्टबाट मण्डली त त्यो समयमा गुज्रिएको थियो, तर त्यसको बावजुद पनि उनीहरूको आत्मिक सम्बन्ध प्रभुसँग यति घनिष्ठ छ, यति बलियो छ। प्रभुले भन्नुहुन्छ तिमी धनी नै छौ। अनि आज प्रभुले त्यसरी चाहिँ मण्डलीहरूलाई जाँच्नुहुन्छ। अब मैले यहाँ जोड्न खोजेको शब्द, यो शब्दले चाहिँ महासङ्कष्ट भन्ने शब्दलाई चाहिँ यो शब्दले चिनाउँछ। अनि यो अर्थ, यसको अर्थ के हो? थिलिप्सिस भन्ने शब्दको अर्थ के हो? जसको अर्थ पेल्नु भन्ने हुन्छ। जस्तै उदाहरणको लागि अङ्गुरलाई जुस बनाउनको लागि के गरिन्छ? अङ्गुरलाई जुस बनाउन अब त अहिले त धेरै आधुनिक मेसिनहरू छ, त्यसमा हालिएपछि त्यो जुस बन्छ।
तर याद गर्नुहोस्, तपाईँको खुट्टानिर अङ्गुर खसेको छ अनि तपाईँको पैतालाले त्यो टेक्यो, त्यो टेक्दाखेरि अङ्गुरको नाम निशाना रहँदैन, जुस पनि कता सुक्छ, त्यो सबै त्यहाँनिर गायब हुन्छ। त्यस्तो किसिमको पेलाइ, त्यस्तो किसिमको उनीहरूमाथि उनीहरूलाई पेल्ने अवस्था त्यो समयमा हुन्छ भन्ने अर्थमा यो शब्द आएको छ, जुन महासङ्कष्ट भन्ने शब्द। अत्यन्तै भयङ्कर र डरलाग्दो अवस्था त्यो बेलामा हुने अवस्था हो। जसरी एउटा अङ्गुरलाई पैतालाले कुल्चिँदाखेरि त्यसको केही पनि रहँदैन, टोटल्ली त्यो चाहिँ हराएर जान्छ, त्यस्तै अवस्था चाहिँ महासङ्कष्टकालको समयमा हुन्छ। त्यसकारण यो शब्द नै महासङ्कष्ट है। यो कष्टपूर्ण समय आत्मा र शरीरको लागि अत्यन्तै दबावको समय हुनेछ। ध्यान दिनुहोस्, यो दुईटै कुराको लागि दबाव हुन्छ यो समयमा। आत्माको लागि पनि दबाव हुन्छ, किनभने त्यो बेलामा सबैभन्दा ठुलो एउटा शासक खडा हुन्छ। बाइबलले भाषामा उसको नाम के हुन्छ थाहा छैन, तर बाइबलले उसलाई चिनाएको चाहिँ ख्रिस्ट विरोधी, एन्टी क्राइस्ट भनेको छ। त्यो ख्रिस्ट विरोधीले मानिसहरूलाई जबरजस्ती आफ्नो आराधना गर्न लगाउँछ, मानिसहरूलाई उसको अगाडि ढोग्न लगाउँछ र उसको नाउँलाई मात्रै आफ्नो ईश्वरको रूपमा पुकार्न लगाउँछ। भनेपछि जो व्यक्तिहरू परमेश्वरमाथि विश्वास गर्छ, खास गरी यो महासङ्कष्ट काल चाहिँ यहुदीहरूको लागि अत्यन्तै भयानक हुने समय हुन्छ। अहिले हामी हेर्दै जान्छौँ, वास्तवमा महासङ्कष्ट कालको ठुलो असर चाहिँ यहुदीहरूको लागि हुन्छ। यहुदीहरूले यहोवालाई मात्रै मान्छन्, उनीहरूले यहोवा बाहेक अरू इभन उनीहरूले क्राइस्टलाई, येशूलाई पनि मान्दैनन् है। उनीहरू चाहिँ हामी यहोवाको भक्तहरू, हामी यहोवाको व्यवस्था पाएकाहरू, हाम्रो अगुवा मोसा हुन् भनेर उनीहरू त्यसरी हिँडिरहेकाहरूलाई ख्रिस्ट विरोधीले पहिला त उनीहरूसँग एउटा शान्ति सम्झौता बनाउँछ, एउटा राम्रो करार बाँध्छ। म तिमीहरूको लागि राम्रो गरिदिन्छु, तिमीहरूलाई असल कुराहरू दिन्छु, तिमीहरूको मन्दिरलाई फेरि म अगाडि बढाउँछु भनेर एउटा राम्रो करार गर्छ। तर पछि उसले धोका दिन्छ अनि उसले चाहिँ सबैलाई आफ्नो आराधनाको निम्ति दबाब दिन्छ। भनेपछि आत्माको लागि दबाब के हो? मानिसहरूले स्वतन्त्र भएर आफूले इच्छा लागेको प्रभुलाई या ईश्वरलाई पुकार्न पाउँदैन। त्यो समयमा सबैले एन्टी क्राइस्टलाई नै प्रभुको रूपमा मान्नुपर्छ। अनि हेर्नुहोस्, त्यसको एउटा छाया चाहिँ अहिले पनि देखिँदैछ। हामीले नेपालमा अहिले तपाईँले सोसियल मिडियामा सुन्दै हुनुहुन्छ, एकजना पास्टर है केशव आचार्य भन्ने, उहाँ केही महिना अगाडि धरोटीमा छुट्नु भएको थियो। अहिले फेरि उहाँलाई 2 वर्षको जेल सजाय भयो। अनि कारण चाहिँ के भन्दाखेरि उहाँले चाहिँ धर्म परिवर्तन गराउनु भयो भन्ने अब चार्ज उहाँमाथि लागेको छ। अब वास्तवमा नेपाल पनि सेकुलर कन्ट्री हो, कन्स्टिट्युसन आइसकेको छ नेपालमा। भने कन्स्टिट्युसनले के बताउँछ भन्दाखेरि हरेक मानिसले आफूलाई मन परेको धर्म अपनाउन सक्छ। जो व्यक्ति होसमा छ, ज्ञानमा छ, जसले आफ्नो निर्णय गर्न सक्छ, त्यो परिपक्वतामा पुगेको छ, उसले आफूले मन पराएको धर्म अपनाउन सक्छ भन्ने स्वतन्त्रता भारतमा पनि छ, नेपालमा पनि छ। जहाँ जहाँ संविधान बनेको छ, जहाँ जहाँ जनताबाट शासक चुनिन्छ, त्यो देशहरूमा त्यो नियम लागू छ। तर के छ, प्र्याक्टिकल्ली चाहिँ त्यो कुरा छैन। अब उहाँले कसैलाई राम्रो कुरा, धर्मको कुरा, उद्धारको कुरा सुनाएको छ भने त्यहाँ के गल्ती छ र? अनि कतिले त्यहाँनिर फेसबुकमा हालेको सही एकदमै मलाई त्यो सान्दर्भिक लाग्छ। पापको प्रचार गर्नेलाई खुलेआम छोडिदिएको छ, बरु उनीहरूलाई ताली बजाएर तारिफ गरिन्छ। तर धर्मको प्रचार गर्दा, जीवनको प्रचार गर्दा चाहिँ मानिसहरूलाई के हुँदैछ? आज सजाय हुँदैछ। भने त्यसको सुरुवात हो यो सबै। आफूलाई इच्छा लागेको धर्म अपनाउन पाउँदैन, एउटै जुन कानुन छ त्यो कानुन अथवा जुन देशमा मेजोरिटी छ त्यही कुरालाई अपनाउनु पर्छ भन्ने कुरा। मुस्लिम देशहरूमा, इस्लामिक देशहरूमा हेऱ्यो भने त्यहाँ हामी के देख्छौँ? त्यहाँ पनि कुनै पनि मानिसले आफ्नो इच्छाले पनि धर्म मान्न पाउँदैन। खास गरी मिडल इस्टका देशहरूमा, मलेसिया भयो, कतार भयो, साउदी भयो, बहराइन भयो, दुबई भयो, जति पनि मिडल इस्टका मध्यपूर्वी देशहरू छ, यहाँ कसैले पनि अर्को धर्म अपनाउन पाउँदैन लिगल्ली। वास्तवमा मानिससँग त त्यो स्वतन्त्रता छ, तर त्यो दिइँदैन। यदि उनीहरूले क्राइस्टलाई मान्यो भने तुरुन्तै उनीहरूलाई फाँसी हुन्छ, सजाय हुन्छ। अब कति चाहिँ भूमिगत रूपमा मानिसहरू, मुस्लिम्सहरू पनि अहिले क्रिस्चियन भइरहेको छ।
प्रभुलाई त्यसको लागि धन्यवाद भएको छ। भनेको अर्थ आत्माको लागि पनि अत्यन्तै त्यो बेलामा दबाव र कष्टपूर्ण समय हुन्छ रे। त्यसको साथसाथै शारीरिक रूपमा त हुने नै भइयो, किनभने त्यो बेलामा यस्तो एउटा प्रणाली सुरु हुन्छ। हामीले प्रकाश 13 अध्यायमा पढ्दाखेरि 666 भन्ने जुन एउटा अब अङ्क भनिएको छ त्यसको विषयमा धेरै व्याख्या छ। अब त्यो लिटरली 666 हुन्छ भन्ने कुरा होइन, तर एउटा कुनै त्यस्तो एउटा चिप हुनसक्छ, कुनै यस्तो छाप हुनसक्छ जो चाहिँ ख्रिस्ट विरोधीको सँग सम्बन्ध राख्ने, उसको अधिकार त्यसमा भएको छाप हुन्छ। एउटा व्यक्ति त्यो बेलामा पृथ्वीमा जिउनु पर्ने हो भने त्यो छाप लगाए बगैर ऊ जिउन सक्दैन। अनि जसले त्यो छाप लगाउँदैन उनीहरूमाथि शारीरिक यातना पनि हुन्छ। र त्यसको साथसाथै यतापट्टि अर्को क्रोध, परमेश्वरको क्रोध त दन्किएकै हुन्छ, किनभने त्यो बेलामा ताराहरूले आफ्नो चमक दिँदैन, सूर्यले आफ्नो उज्यालो दिँदैन, मानिसहरू डर र त्रासले गर्दा आफ्नो जीवन यति हरेसमा पुगेको हुन्छ कि उनीहरू मृत्यु खोज्दै भाग्छन् भनेर पनि लेखिएको छ। भने एन्टिक्राइस्टले दुःख दिने बेग्लै छ अनि परमेश्वरको पनि दण्ड आउने, परमेश्वरले पनि यो पृथ्वीलाई नाशतिर लिएर जाने एउटा क्रोधको समय पनि त्यो बेलामा हुने नै छ। त्यसकारणले आत्मा र शरीरको लागि अत्यन्तै दबावको समय हुनेछ। यस्तो घटनाबारे, यी घटनाहरूबारे संसारले अहिलेसम्म कहिले पनि देखेको र सुनेकै छैन यो चाहिँ कुराहरू। अहिले चाहिँ जे हामी देख्दैछौँ यसैले हामीलाई कहाली लागिसकेको छ, ओहो यस्तो पनि हुन्छ प्रभु, यति ठुलो भूकम्प आयो, हजारौँ मान्छे मरे, अस्ति भर्खर बाढी आयो, अब बाढी नै नआउने समय बाढी आउँदैछ है, अर्को ठाउँमा अर्को के समस्या हुँदैछ, यस्तो पनि हुन्छ र भनेर हामी एकदम सक हुँदैछौँ। भने यो चाहिँ सुरुवात मात्रै हो। बच्चा जन्मिने बेलामा जुन सुरुवातको प्रसव वेदना हुन्छ त्यस्तै मात्र हो भनेर बाइबलले भन्छ। यसको एउटा क्लाइमेक्स चाहिँ हुन बाँकी छ। र यी घटनाहरूको बारेमा हामी कहाँ पाउँछौँ भन्दाखेरि विशेष गरी प्रकाश 6 देखि 19 अध्यायसम्म पाइन्छ। अब हामी बिचबिचमा कुनै कुनै खण्ड हेरौँला पनि, अब सबै त हामी त्यो हेर्न भ्याउँदैनौँ, तर मोटामोटी हेर्दै जानेछौँ। विशेष गरी ख्रिस्ट विरोधीको रोलमा हामी हेर्नेछौँ प्रकाशको पुस्तकबाट, उसले के कुराहरू ल्याउँछ, कस्तो प्रणाली हुन्छ, हामी सिक्दै जानेछौँ। सो अगाडि बढ्दैछु। दानिएलको अगमबानीलाई सम्बोधन गरेर येशूले दिनुभएको उत्तरद्वारा उहाँले भन्नुभएको कुराले हामीलाई अन्तिम समयको घटनाबारे बुझ्न सजिलो हुन्छ। हामी एउटा पदलाई पढ्नेछौँ, मत्ती 24 अध्यायको 15 पदलाई हामी हेर्नेछौँ। त्यहाँनिर येशू ख्रिस्टले आफ्नो चेलाहरूलाई अन्तिम दिनको चिन्हहरू बारेमा भन्दाखेरि उहाँले दानिएल अगमवक्ताले बोल्नुभएको एउटा भविष्यवाणीलाई उहाँले उद्धृत गर्नुभएको छ। पढौँ हामी मत्ती 24 अध्यायको 15 पद। त्यहाँनिर एउटा हामीले बुझ्नुपर्ने कुरा छ है त। यसकारण जब तिमीहरूले दानिएल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखौला, पाठकले बुझोस्। अब येशूले यहाँनिर भन्नुभयो पवित्र स्थानभित्र विनाशकारी घृणित थोक खडा भएको तिमीहरूले देखौला। अब हेर्नुहोस् है, यहाँ ख्रिस्ट विरोधीलाई कसरी यहाँ चित्रण गरिएको छ। विनाशकारी तर घृणित, मतलब ऊ चाहिँ स्वीकार गरिने योग्यको छैन। अब यो भनेको कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब अन्तिमको समयमा यहुदीहरूको मन्दिर पुनर्स्थापित हुनेछ। अनि अघि नै मैले भनिसकेँ ख्रिस्ट विरोधीले यहुदीहरूसँग पनि एउटा शान्तिको करार बनाउँछ, बाँच्छ। म तपाईँहरूको लागि खडा हुन्छु, म तपाईँहरूको हितको लागि लड्छु, म तपाईँहरूलाई न्याय दिलाउँछु। किनभने सुरुदेखि नै हामी देख्छौँ यहुदीहरूलाई अन्याय भइरहेको छ, यहुदीहरूमाथि अत्याचार हुन्छ। अनि उनीहरूमा त अहिले पनि हामीलाई थाहा छ जुन ठाउँमा मन्दिर थियो त्यो ठाउँलाई चाहिँ अब त्यहाँ चाहिँ प्यालेस्टाइनको मानिसहरूले चाहिँ त्यसलाई आक्रमण गरेर त्यहाँ उनीहरूले आफ्नो मस्क बनाएको छ। हेर्नुहोस् त, पहिला मन्दिर भएको ठाउँ जब 70 एडीमा त्यो मन्दिर भत्काइयो, त्यसपछि फेरि त्यो मन्दिर बनेको छैन। त्यहाँ चाहिँ अरूहरूले नै त्यसलाई नियन्त्रण गरेको छ। तर बाइबलको अब जकरियाको पुस्तक हामीले पढ्दाखेरि अनि यो पदहरू पढ्दाखेरि हामी के बुझ्छौँ भने त्यो समयमा एउटा मन्दिर त्यहाँ बनिसकेको हुन्छ। अनि यो ख्रिस्ट विरोधीले त्यसको लागि केही काम गर्छ सुरुमा, तर पछि जब सबै कुरा एकदमै सेटअप हुन्छ, सबै कुरा तयार हुन्छ, उसले के गर्छ भन्दाखेरि उसले चाहिँ त्यो बेलामा त्यहाँनिर उनीहरूलाई धोका दिएर
त्यो पवित्र मन्दिरभित्र उसले विनाशकारी घृणित थोकहरू त्यहाँ लिएर आउँदछ। भनाइको अर्थ अब विशेष गरी यो दानिएलले जुन अगमबानी बोलेको छ यसको दुईवटा फुलफिलमेन्ट हुन्छ। एउटा चाहिँ इमिडिएटली क्या तुरुन्तै त्यसको पनि फुलफिलमेन्ट भयो जब हामी इतिहास पढ्छौँ। जब यहुदीहरूमाथि ग्रिक साम्राज्यको अधिपत्यता हामी भएको पाउँछौँ इतिहासमा। यो अलिकति ऐतिहासिक कुराहरू छ, मलाई आशा छ तपाईँहरू निदाउनुहुन्न है यो सिक्नलाई। त्यो ग्रिक साम्राज्य पनि पतन भएपछि फेरि त्यहाँनिर चाहिँ अरू शक्तिहरू त्यहाँ प्रबल हुन्छन्। त्यहाँ चाहिँ टोलोमी भन्ने एउटा वंश हुन्छ, अनि उतापट्टि अर्को एउटा यो जुन ग्रिक साम्राज्य छ यो चाहिँ मेनली दुई भागमा विभाजित हुन्छ। अनि यो दुई भागमा भएको मध्ये एउटा शासक त्यहाँबाट खडा हुन्छ, एन्टिओकस एपिफानस चौथो भन्ने आउँछ। त्यो नामहरू मैले यहाँ लेखेको छैन, अहिले मैले त्यो मेरो मनमा आइहाल्यो। त्यो एन्टिओकस एपिफानस चौथोले त्यो बेलामा पनि यहुदीहरूको मन्दिर त थियो, किनभने जब निर्वासबाट मानिसहरू फर्केर आएको थियो, एज्राको पुस्तकमा हामी देख्छौँ मन्दिर बनेको छ, हागे जकरियामा मन्दिर बनेको छ। त्यो मन्दिरमा यो एन्टिओकस एपिफानसले उनीहरूलाई अत्यन्तै यहुदीहरूलाई सताएर त्यो मन्दिरमा चाहिँ सुँगुर बलिदान चढाएको थियो। हेर्नुहोस् है, इमिडिएट त्यसको फुलफिलमेन्ट चाहिँ त्यहाँ भएको छ। दानिएलले भनेको लगभग 100-150 वर्षपछि त्यो कुरा त्यहाँ इमिडिएटली पुरा भएको छ भने अब वाइडरली हामी हेऱ्यो भने चाहिँ फराकिलो हिसाबमा हेऱ्यो भने चाहिँ भविष्यवाणीको दृष्टिकोणमा हेऱ्यो भने चाहिँ यो कुरा फेरि यो महासङ्कट कालको बेलामा पुरा हुन्छ, जुन बेला ख्रिस्ट विरोधीले पनि त्यो मन्दिरमा आफै खडा भएर, अब मन्दिरमा त परमेश्वरको आराधना हुन्छ तर त्यहाँ ऊ आफै परमेश्वरको स्थान लिएर उसले मानिसहरूबाट आराधनाको के गर्छ, माग गर्दछ है। अनि उसले चाहिँ त्यहाँनिर अपवित्र बलिदानहरू चढाउँदछ। विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा हुने भनेको चाहिँ एउटा इमिडिएट कन्टेक्स्टमा हेऱ्यो भने चाहिँ एन्टिओकस एपिफानस चौथोले उसले मन्दिरभित्र चाहिँ यहुदीहरूलाई शोषण गरेर त्यहाँको पुजारीहरूलाई मारेर उसले चाहिँ सुँगुरलाई बलिदान चढाएर सुँगुरको त्यहाँनिर रगत चढाइएको छ। जबकि परमेश्वरको पुरानो नियमले के भन्छ, सुँगुर चाहिँ अपवित्र थोक हो, अशुद्ध जानवर हो। तर यो राजाले, यो सम्राटले के गर्छ भन्दाखेरि सुँगुरको अपवित्र कुरा परमेश्वरको मन्दिरमा बलिदान गर्छ भने अब भविष्यमा चाहिँ ख्रिस्ट विरोधी नै अपवित्र हो। ख्रिस्ट विरोधी आफै घृणित हो, किनभने उसले परमेश्वरको महिमा खोसेर आफैलाई महिमा दिनको निम्ति उसले आफैलाई उचाल्छ। अनि यस्तो अवस्थाको बारेमा हामी येशूले त्यो दानिएलले बोल्नु भएको अगमबानीलाई यहाँ उद्धृत गर्नुभएको छ। म अझै अगाडि बढ्दैछु। अब यहाँ अलिकति हामीले सिकौँ है, यो अलिकति लामो बुझाउनलाई पनि अलिक साह्रो पर्ने कुरा हो। यहाँ चाहिँ हामी देख्छौँ दानिएल 9:24देखि 27मा भनिएको 70औं हप्ताको पूर्ति यो समयमा हुनेछ। अब यसलाई अलिकति हामी पढौँ पहिला यो खण्डलाई। दानिएल 9:24देखि 27 पद हामी पढ्नेछौँ। त्यहाँनिर विशेष गरी परमेश्वरले दानिएललाई एउटा दर्शन दिनुहुन्छ, अनि त्यो दर्शनमा चाहिँ 70औं हप्ताको दर्शन उनले देख्छन् है। त्यो कुरा हामी पढौँ। दानिएल 9:24देखि। तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबाणीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 साताहरूको आदेश तोकिएको छ। 70 साताहरूको आदेश तोकिएको छ। अझै पढ्दै जाउँ हामी 25 यो जान र बुझ, यरुशलेमको पुनर्स्थापन र पुनर्निर्माण गर्न यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म। अब हेर्नुहोस् है, यहाँ अलिकति इतिहास छ, यो सबै बुझ्नुपर्ने कुरा हो, सिक्नुपर्ने कुरा हो है। यहाँ के भनिएको छ भन्दाखेरि यरुशलेमको पुनर्स्थापन र पुनर्निर्माण गर्न यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म भनेको चाहिँ के हो भन्दाखेरि हामीलाई थाहा छ यहुदीहरू 70 वर्षको लागि निर्वासनमा लगिएका थिए। त्यो निर्वासनबाट उनीहरूलाई पछि फेरि आफ्नो देशमा फर्काइयो। के को लागि फर्काइयो? त्यहाँ लेखिएको छ
तिमीहरूले गएर आफ्नो देशलाई फेरि पुनर्निर्माण गर, मन्दिरलाई पुनर्स्थापना गर। विशेष गरी फारसको पहिलो सम्राट कोरेसले यो उर्दी जारी गर्छ कि जति पनि यहुदाबाट ल्याइएका यहुदीहरू छन् उनीहरू सबै आफ्नो देशमा फर्किजान सक्छौ र तिमीहरूले आफ्नो परमेश्वरको भवन बनाउनु। त्यो समयदेखि लिएर अब त्यहाँ पनि धेरैवटा राजाहरूको नाम आउँछ, विशेष गरी अर्थशास्त्र भन्ने एकजना सम्राट छ। त्यो सम्राटको समयदेखि जब हामीले हिसाब गर्छौँ येशू ख्रीष्ट यो संसारमा आउने समयसम्म 69औं हप्ता पुरा भएको हुन्छ। अब यहाँ अलिकति मैले यसको व्याख्या लेखेको छ, यसलाई म पढेरै सुनाउँछु। यहाँ बताइएको 70 साताहरूले 70 हप्ताहरू भनेर बुझाउँछ है। 70 सात भन्नाले 70 हप्ता। दानिएलले भविष्यवाणी गरेको समयदेखि येशूको क्रुसको मृत्युसम्मको समयमा 69औं हप्ता पुरा भएको हुन्छ र 69औं र 70औं हप्ताको बीचमा एक खाली समय चाहिँ मण्डली युग हो। हेर्नुहोस्, अहिले हामी चाहिँ यो 69 हप्ता पुरा भयो किनभने ख्रीष्ट येशू संसारमा आएर उहाँ मर्नुभयो। त्यति बेलासम्म 69औं हप्ता भइसक्यो। अब यो 69औं हप्ता र 70 हप्ता आउनुभन्दा अगाडि हामी छौँ। अब यसलाई बाइबलले भाषामा हामी मण्डली युगमा छौँ भन्न सक्छौँ, अनुग्रहको युगमा छौँ भन्न सक्छौँ, जे पनि हामीलाई सजिलो लाग्छ होइन। यो चाहिँ एउटा खाली समय हो। यसलाई यो हामी लास्ट हप्तामा हामी 70औं हप्तामा प्रवेश गरिसकेको छैनौँ। यो चाहिँ हामी बीचको समयमा छौँ। येशू क्रुसमा मर्नुभयो, त्यो 69औं हप्ता त्यहाँ पुरा भयो। अब एक हप्ता बाँकी छ। फेरि अब यो हप्तालाई हामी वर्षमा कन्भर्ट गर्नुपर्छ। वर्ष यहाँ तल मैले लेखेको छु। 70औं हप्ताको बीचमा एक खाली समय चाहिँ मण्डली युग हो, जो अहिलेको युग हामी छौँ। र मण्डली उठाइ लगिएपछिको समय त्यो 70औं हप्ता हो, जो 7 वर्षको हुनेछ। याद गर्नुहोस्, यहाँ छ है व्याख्या। जब मण्डली उठाइ लगिन्छ त्यसपछि एक साताको निम्ति, एक साता भन्नाले फेरि 7 वर्ष, 7 वर्षको महासङ्कटकाल छ नि त होइन। यो 7 वर्षको महासङ्कटकाललाई एक साता पनि भनिन्छ। अब यो चाहिँ किन यसरी भनिन्छ भन्दाखेरि अब कतिवटा भविष्यवाणीको पुस्तकहरू चाहिँ एकदम सिधा सिधा लेखिँदैन। त्यति बेलाको परिस्थितिलाई बुझेर, त्यति बेलाको अवस्थालाई बुझेर एउटा, अब यहाँ तल मैले त्यो शब्द चलाएको छु, एपोक्यालिप्टिक भन्ने शब्द, एपोक्यालिप्टिक शैलीमा लेखिएको छ। अब एपोक्यालिप्टिक शैली भन्नाले चाहिँ कुनै कुरालाई बुझाउनको निम्ति चलाइने उपमाहरू, विशेष गरी दानिएलको पुस्तक र प्रकाशको पुस्तक चाहिँ यो शैलीमा लेखिएको छ। प्रकाशको पुस्तकमा हेर्नुहोस् कति ठाउँमा नबुझेको कुराहरू छ, त्यहाँ चित्रमय भाषाहरू छ। अजिङ्गर आयो रे, रातो अजिङ्गर देखा पर्यो रे, समुद्रबाट एउटा पशु आयो रे जसको सिङहरू थियो भनिएको छ। वास्तवमा के समुद्रबाट पशु आउँछ र? तर त्यसले बुझाउन खोजेको कुरा के हो, त्यसले हामीलाई बताउन खोजेको कुरा चाहिँ बुझ्नु पर्यो। त्यो सबै एपोक्यालिप्टिकमा आउँदछ। सो यो हप्ता भन्नाले हामी एकदम एक हप्ता 2 हप्ता भनेर गन्दैन, त्यो हप्तालाई चाहिँ वर्षमा मानिन्छ। जब हामी हिसाब गर्छौँ त्यसरी वर्षमा यसलाई लिइने गरिन्छ। ओके, यहाँ बताइएको हप्ता भन्नाले वर्ष भनेर बुझिन्छ, किनभने यो चाहिँ एपोक्यालिप्टिक शैलीमा लेखिएको छ। सो तपाईँले बुझ्दै हुनुहुन्छ, एक हप्ता आउन बाँकी छ। अहिले हामी चाहिँ यो अन्तिम हप्ताको सुरु हुनुभन्दा अगाडिको बीचको समयमा छौँ। त्यो चाहिँ मण्डली युग हो। जब मण्डली युग खत्तम हुन्छ त्यो अन्तिम हप्ता सुरु हुन्छ। त्यो हप्ता भन्नाले फेरि कति वर्ष, हप्तालाई हामी वर्षमा कन्भर्ट गर्छौँ। 7 वर्षको समय हुनेछ महासङ्कटकाल। अब यहाँ तपाईँले एउटा चार्ट पाउनुहुन्छ। यो चार्टले एकदम स्पष्ट बनाउँछ है। तपाईँले देख्दै हुनुहुन्छ होला, म विश्वास गर्छु। मैले यहाँनिर यसलाई जुम त यति नै छ, ठिकै छ। अब यहाँ हामी हेऱ्यो भने त्यहाँ देखिन्छ है त, 70औं हप्ताको व्याख्या यहाँ गरिएको छ। तपाईँलाई पछि म यसलाई चाहियो भने फेरि यसको स्क्रिनसट पठाइदिन सक्छु। यहाँ तपाईँले हेर्नुहोस् त, सुरुमा अब यहाँदेखि सुरु हुन्छ है 70औं हप्ताको कुरा। 445 BC-मा 8 जारेसेज भन्ने, 8 जारेसेज इङ्ग्लिसमा भयो, अब त्यसलाई अर्थशास्त्र भन्ने राजाको नाम हो त्यो। तपाईँले नेहेमिया 2 अध्यायको 1 पददेखि त्यहाँ 8 पदमा यो कुरा पाउनुहुन्छ। यो अर्थशास्त्रको समयमा देखि यो 7औं हप्ता सुरु हुन्छ।
कहाँसम्म आउँछ भन्दाखेरि हेर्नुहोस् त, अभिषिक्त जनलाई हटाइने समय भनेको यो चाहिँ ख्रीष्ट येशू क्रुसमा टाँगिने समयसम्मको कुरा है। यो समय चाहिँ 69औं हप्ता हो। यहाँ तपाईँले पाउनुहुन्छ 7 हप्ता, 7 र 62 कति हुन्छ? 62 र 7 ले 69 हुन्छ। यो 69 हप्ता भन्नाले फेरि यसलाई वर्षमा कन्भर्ट गर्नु पर्यो। अब अलिकति यो ठुलो क्यालकुलेटरै चलाउनु पर्छ, पछि घरमा चलाउँदै गर्नुहोस्, अहिले म चलाउँदिनँ, म तपाईँलाई बुझाउन मात्रै यहाँबाट बताउँदैछु। यो 69औं हप्ता भन्दाले 483 वर्ष, हेर्नुहोस् है, 483 वर्ष, 445 देखि येशू ख्रीष्टको मृत्यु हुने समयसम्म हामी हिसाब गऱ्यो भने कति वर्ष आउँछ? 483 वर्ष आउँछ। यो समयसम्मको कुरा चाहिँ 69औं हप्ता हो है। 69औं हप्ताको कुरा यतिमा आउँछ। यहाँ यरुशलेमको पुनर्स्थापन पनि भयो। त्यसपछि अभिषिक्त जन आउनु भएको कुरा हामी पाउँछौँ। लुका 19 अध्यायमा उहाँ चाहिँ यरुशलेममा विजयको साथ प्रवेश गर्नुहुन्छ पाम सन्डेको दिन, हैन? त्यसपछि त्यसकै फ्राइडेमा उहाँलाई के गरिन्छ? क्रुसमा टाँगिन्छ। ओके, अब यो पेन्टिकोसको दिन हेर्नुहोस् है, क्रुसमा टाँगिसकेपछि यहाँनिर यो जुन एरो तपाईँ लाइन देख्नुहुन्छ, यहाँ चाहिँ हामी पेन्टिकोसको दिन हामी मान्छौँ, जुन दिनमा मण्डलीको जन्म हुन्छ। अब तपाईँले सिकिसक्नु भयो मण्डली कहिलेदेखि सुरु भयो भन्दाखेरि हामीले हेऱ्यौँ पेन्टिकोसको दिनमा पवित्र आत्मा आउनु भएदेखि। यो पेन्टिकोसको दिनदेखि हाम्रो ऱ्याप्चर नहुने समयसम्म, यहाँ आनन्दित अलप भन्ने शब्द छ, ऱ्याप्चर, यो आनन्दित अलपको समयसम्मलाई हामी खाली समय भन्छौँ। यो गनिँदैन, यो चाहिँ मण्डली युग हो, यो चाहिँ अनुग्रहको युग हो है। यही बिचमा के भयो? 70 एडीमा अघि मैले भनिसकेँ, रोमी सरकारले चाहिँ यरुशलेममा भएको मन्दिरलाई जलाइदिन्छ, नष्ट हुन्छ। अब यहुदीहरूको मन्दिर पनि छैन, तर यता मन्दिरको रूपमा के छ? अब मण्डली छ। हालेलुया। मण्डलीले प्रचार गर्छ, मण्डलीले सुसमाचार पुर्याउँछ। अहिले चाहिँ मण्डलीको युगमा हामी छौँ। अब यो आनन्दित अलप भइसकेपछि हेर्नुहोस् है, यहाँनिर कष्टको समय छ। यही हो सङ्कष्टकाल भनेको, महासङ्कष्टकाल। अब यहाँ चाहिँ के छ भन्दाखेरि एक शासक देखा पर्नेछ करार निश्चित गर्नलाई। अब मैले भनिसकेँ महासङ्कष्टकालसँग सम्बन्धित कुरा चाहिँ यहुदीहरूको लागि मात्र त्यसमा धेरै असर पर्छ, किनभने यहुदीहरूलाई परमेश्वरले त्यो समयमा पनि एउटा मौका दिन चाहनुहुन्छ। अब उनीहरूको लागि मौका के छ? किन यहुदीहरूलाई मौका भन्दा? हुन त मौका सबैलाई छ, परमेश्वरले पक्षपात गर्नुहुन्न, तर यहुदीहरूलाई परमेश्वरले सुरुदेखि नै चुन्नुभयो, व्यवस्था दिनुभयो। उनीहरू त्यो व्यवस्थामा त चले, तर व्यवस्थाले देखाएको येशूलाई उनीहरूले चिन्न सकेनन्, बरु उल्टा उनीहरूले येशूलाई क्रुसमा टाँगे भने। अब अन्तिममा हामीले चाहिँ मुक्ति पायौँ येशू ख्रीष्टले बगाउनु भएको रगतको कारणले। तर यो यहुदीहरूले चाहिँ उनीहरूले त्यो बेलामा आफ्नो रगत बगाउनु पर्नेछ, किनभने त्यो महासङ्कष्टकालमा जसले ख्रीष्ट विरोधीलाई मान्दैन उनीहरू सबै मारिनेछन्। त्यहाँ लेखिएको छ, घोडाको एडीसम्म आइपुग्ने गरी रगतको खोला बग्छ भनिएको छ। भनाइको अर्थ त्यो बेलामा जसले हामी परमेश्वरको निम्ति खडा रहन्छौँ, त्यहाँ 2 जना साक्षीहरू आउँछन्, त्यो साक्षीले सुनाएको कुरालाई हामी मान्छौँ भनेर त्यसमा अडिग रहन्छन्, उनीहरूको रगत बगाइनेछ। र उनीहरूले बगाएको रगतको कारणले पनि उनीहरू कतिको त्यो बेलामा एउटा मौका उनीहरूले पाउनेछन् परमेश्वरको राज्यमा प्रवेश गर्ने। तर त्यो अत्यन्तै भयानक र कष्टको समय हुन्छ। हामीले चाहिँ अनुग्रहद्वारा उद्धार पायौँ अहिले, तर त्यो समयमा यदि उनीहरूले परमेश्वरको निम्ति आफूलाई अलग्याएर बलिदान हुन तयार भए, रगत बगाउन तयार भए भने परमेश्वरले उनीहरूलाई एउटा मौका त्यो समयमा दिनुहुन्छ। त्यो चाहिँ अन्तिमको समय हुनेछ है। अब हेर्नुहोस् है, यो चाहिँ अहिलेसम्म पुरा भएको छैन। यहाँको कुराहरू 69औं हप्ताको कुरा चाहिँ पुरा भइसके, ख्रीष्टको बलिदानसम्मको समयमा पुरा भयो। मण्डली युगमा अहिले हामी छौँ, कतिवटा कुरा पुरा भइसकेका छन्, कति पुरा हुन बाँकी छन् भने। अब यो अन्तिम हप्ता यानि कि 7औं वर्षको कुरा चाहिँ अहिलेसम्म पुरा भएको छैन। वास्तवमा अब पुरा एस्केटोलोजी यहीँ छ। यति तपाईँले बुझ्नुभयो भने तपाईँले भविष्यशास्त्र बुझ्नुभयो। यही हो भविष्यशास्त्र भनेकै। अब हामीले अध्ययन गर्दा अलि डिटेलमा हेर्दैछौँ, वास्तवमा यही कुरा हो भविष्यशास्त्रमा आउने कुरा।
अनि त्यो पछि अब यो महासङ्कष्ट कालको समय 7 वर्षको हुन्छ। त्यसपछि के हुन्छ यहाँ हेर्नुहोस् त, अन्तिममा तपाईँ पाउनुहुन्छ प्रभु शक्ति साथ प्रकट हुनुहुन्छ। त्यो बेलामा प्रकाश 19 अध्याय अनुसार उहाँ बादलमा देखा परेर केवल बादलबाटै हराउनुहुन्न, तर पृथ्वीमा उहाँले पाइला टेक्नुहुन्छ। यो ऱ्याप्चरमा पनि उहाँ देखा त पर्नुभयो बादलमा, तर पृथ्वीमा उहाँले शासन गर्न आउनु भएन। मण्डलीलाई लिन आउनुभयो, लिएर जानुभयो। तर यहाँ चाहिँ प्रभु टोटल्ली उहाँ पृथ्वीमै शासन गर्नलाई आफ्नो मण्डलीको साथमा आउनुहुन्छ। आशा छ यहाँले यो चार्टबाट केही कुराहरू बुझ्नुभयो। अझै हामी अरू स्टडीमा यो कुराहरू व्याख्या गर्दै जानेछौँ, त्यसपछि तपाईँलाई स्पष्ट हुन्छ। यदि तपाईँ लिन चाहनुहुन्छ भने यसको स्क्रिनसट लिएर राख्नुहोस्। तपाईँले मोबाइलमा स्क्रिनसट लिन आउँछ तपाईँलाई, यसको लिनुभयो भने तपाईँलाई काम लाग्छ यो, है। किनभने यही हो, मेन चार्ट नै यही हो हामीले सिक्ने भनेको। दानिएलले देखेको 70औं हप्ताको प्रकाशन यसरी पुरा भएको हामी देख्छौँ। 69औं हप्ता पुरा भयो, अहिले हामी खाली समयमा छौँ। 1 हप्ता या 1 वर्षको समयकाल हुन बाँकी छ, है। अब हामी अगाडि बढौँ। अझै समय हाम्रो कति छ त्यो पनि हेर्दै जाउँ। ओके, अब ख्रिस्ट विरोधीको निम्न जानकारीहरू, है, उसको बारेमा केही जानकारीहरू हामी बाइबलमा पाउँछौँ। हामी हेर्दै जानेछौँ। ख्रिस्ट विरोधीलाई बाइबलमा विभिन्न नामहरूद्वारा सङ्केत दिएको पाइन्छ। अब उसको अलग अलग नामहरू छन्। अब हामी मान्छेहरूको पनि कतिचोटि अलग अलग नाम हुन्छ, है। घरमा बोलाउने नाम रामे, बिर्खे भनिन्छ। गाउँमा फेरि साथीले अर्कै नाम बोलाउँछ, अफिसियल नेम अर्कै हुन्छ। अनि क्रिस्चियन भएपछि फेरि बोलाउने नाम अर्कै हुन्छ। ख्रिस्ट विरोधीलाई पनि यहाँ विभिन्न नामहरूद्वारा चिनाइएको छ, जसमध्ये ख्रिस्ट विरोधी भन्ने नाम नयाँ नियममा एकपटक प्रयोग भएको छ। पहिलो थेसलोनिके 2:3 पदमा ख्रिस्ट विरोधी नै भनेर पहिलो थेसलोनिके 2:3 प्रयोग भएको छ। र पापको मानिस पनि भनिएको छ उसलाई। त्यही पहिलो थेसलोनिकीमै त्यो कुरा पाउँछौँ। पापको मानिस प्रकट भएपछि भन्ने शब्द हामी पाउँछौँ। त्यो पापको मानिस भन्नाले ख्रिस्ट विरोधी। साथै प्रकाश 13 अध्यायमा त्यही ख्रिस्ट विरोधीलाई दिएको नाम पशु पनि भनिएको छ। पशु। अब किन पशु भनेर बताइएको होला? एकचोटि हामी प्रकाश 13 अध्यायमा जाउँ, है त। त्यहाँनिर त्योबाट अलिकति केही कुरा बुझाउँछु तपाईँलाई म। किन मान्छेलाई पनि पशु भनिन्छ र? ऊ त मान्छे हो नि, पशु त होइन ऊ त वास्तवमा, होइन। तर किन उसलाई पशु भन्ने नाम दिइयो त? 13को 1 पद हामी पढौँ। समुद्रबाट एउटा पशु निस्किआएको मैले देखेँ। हेर्नुहोस्, यो पशु कहाँबाट निस्किआउँदैछ रे? समुद्रबाट। समुद्रबाट एउटा पशु निस्केर आएको यूहन्नाले दर्शनमा देखे। अनि जसका 10वटा सिङ र 7वटा शिर थिए। हेर्नुहोस्, यो पशु एकदमै विशेष देखिन्छ, है। यसको 10वटा सिङ र 7वटा शिर छ। अनि त्यसका सिङमा 10वटा मुकुट थिए। त्यसको सिङमा 10वटा मुकुट थिए। र त्यसका शरीरमा ईश्वर निन्दाको नाउँ थिए। हेर्नुहोस्, अन्तिममा के भन्छ? माथि चाहिँ सबै राम्रो राम्रो कुरा छ, तर अन्तिममा के छ? ईश्वर निन्दाको नाम थियो रे त्यो शिरमा चाहिँ। भनेपछि यसले 10वटा मुकुट लगाएको कुरा, 7वटा शिर भएको कुरा, 10वटा सिङ भएको कुराले के देखाउँछ भने यो चाहिँ विथ अथोरिटी, एकदमै शक्तिको साथमा ऊ आउँछ भन्ने कुरा देखाएको छ। किनभने 7 वर्षको लागि पृथ्वी अब यसकै हातमा हुन्छ। यसले आफूले चाहेको सबै कामहरू यहाँ गर्न सक्छ, किनभने अधिकार छ। मुकुट भन्ने बित्तिकै केलाई देखाउँछ? शान, अधिकार। उसँग अधिकार हुनेछ। अनि तर यसलाई पशु भनेर नामकरण गरियो। किन पशु भनिएको? पशु किन भनियो भन्दाखेरि अधिकार पनि छ, सबै कुरा छ, मुकुट छ, सिङ छ, 7वटा शिर छ रे। तर त्यसको कार्य चाहिँ पशुको जस्तै छ, जानवरको जस्तै। हेर्नुहोस् त, आफैलाई उसले परमेश्वरको दर्जामा राख्छ, आफैलाई उसले ईश्वर बनाउँछ। एउटा सत्य परमेश्वर, एउटा पवित्र परमेश्वर हुनुहुँदा पनि त्यो परमेश्वरलाई इन्कार गरेर त्यो परमेश्वरको ठाउँमा उसले आफूलाई बसाल्छ। त्यसकारण बाइबलले भन्छ यो पशु जस्तै छ रे। अर्को एउटा पद पनि पढौँ न हामी, भजन सङ्ग्रह 49 49 को 20
20 पद हेर्नुहोस् त, त्यहाँनिर भजन सङ्ग्रहमा के लेखेको छ? सुन्दर कुरा छ। सुन्दर कुरा त होइन, नराम्रै कुरा हो, तर हामीले सिकौँ त्यहाँबाट। भजन सङ्ग्रह 49 को 20 पद। समझ शक्ति नभएको धनी मानिस नष्ट हुने पशु तुल्य हो। हेर्नुहोस् त, यहाँ बाइबलले के भन्छ? जससँग समझ शक्ति छैन त्यो धनी नै भए पनि त्यो नष्ट हुने पशु तुल्य अरे। त्यसकारण धनी हुनु मात्रै आशिष होइन रहेछ है, बाइबलले तरिकामा हेर्दाखेरि। धनी त छ, धन त छ, तर के छैन? समझ छैन, ज्ञान छैन, बुद्धि छैन, कुनै प्रकारको नैतिकता छैन। त्यो चाहिँ नष्ट हुने पशु जस्तै हो। अब ख्रिस्ट विरोधीमा यति सबै कुरा त छ, तर अन्तिममा के गरे उसले? ईश्वर निन्दाको ट्याग लगाएको छ आफ्नो शिरमा उसले। अनि बाइबलले भन्छ तपाईँ र म चाहिँ समझदारी हुनुपर्छ। हालेलुया। हामी चाहिँ समझ भएका मानिसहरू हुनुपर्छ। समझ कसरी हाम्रो जीवनमा आउँछ? जब हामी परमेश्वरलाई पुज्छौँ, परमेश्वरलाई आराधना गर्छौँ, परमेश्वरको भयमा हामी जिउँछौँ। बाइबलले के भन्छ? द फियर अफ द लर्ड इज द बिगिनिङ अफ द विस्डम। परमेश्वरको भय मान्नु नै ज्ञान र बुद्धिको आरम्भ हो। हाम्रो समझ कति बेला ठिक हुन्छ? जब हामी परमेश्वरसँग ठिक भएर हिँड्छौँ। यदि हामी परमेश्वरसँग ठिक भएर हिँड्यौँ भने हामी मूर्ख हुनै सक्दैनौँ, हामी अज्ञानी हुनै सक्दैनौँ। त्यसकारण आज तपाईँले र मैले पनि जाँच्नुपर्ने कुरा, ख्रिस्ट विरोधी यस्तो हुन्छ उस्तो हुन्छ भन्दा तपाईँ र म चाहिँ कतिको समझदार छौँ? हामी कतिको ज्ञान हामी भित्र आएको छ? एउटा परमेश्वर हुनुहुन्छ जो मेरो सृष्टिकर्ता हुनुहुन्छ, मैले उहाँलाई पहिलो प्रेम गर्नुपर्छ, उहाँले भन्नुभएको वचन पालन गर्नुपर्छ भन्ने कुराको समझ कतिको हामीमा आज आउन सकेको छ? हामी कतिको परमेश्वरको भय मान्न सक्ने भएका छौँ? या ख्रिस्ट विरोधी जस्तै हामी अरू केही ट्याग लगाएर हामी जिउँदैछौँ, म भन्ने? प्रिय, ख्रिस्ट विरोधी जतिसुकै शक्तिशाली भए पनि बाइबलले भन्छ त्यो पशु जस्तै छ अरे। पशु आज छ, भोलि के हुन्छ? नाम निशानै मेटिने गरी खतम हुन्छ। ख्रिस्ट विरोधीले जतिसुकै अधिकार हासिल गरेर 7 वर्ष राजा भएर जिए पनि 7 वर्षपछि त्यही समयमा प्रभुको आगमन हुने बित्तिकै त्यो नरकमा फ्याँकिनेछ। त्यसको नाम निशानै रहने छैन। अनि आज तपाईँले र मैले आफूलाई जाँच्नुपर्छ प्रिय, हामी आज हाम्रो शिरमा कसको ट्याग लगाएर हिँड्दैछौँ? क्रिस्चियनहरू हामी टीका लगाउँदैनौँ। किनभने हाम्रो निधार पवित्र ठाउँ हो। अनि बाइबलले भन्छ हाम्रो निधारमा एक दिन प्रभुले आफ्नो नाम लेख्नुहुनेछ। प्रेज द लर्ड। त्यसमा जहाँ प्रभुको नाम लेखिन्छ, जहाँ प्रभुको कुरा हाम्रो जीवनमा आउँछ, हामी त्यहाँ अरू अशुद्ध कुरा लगाएर त्यसलाई हामी अशुद्ध बनाउँदैनौँ। त्यसमा कसैले तपाईँलाई सोधेन किन हामीले टीका लाउनुहुन्न? यही हो उत्तर। हाम्रो परमेश्वरको नाम एक दिन हामीमा लेखिनेछ। हामी अरू कुनै पनि कुराले यसलाई अपवित्र पार्दैनौँ। कतिले भन्छ अमेरिकामा भएको क्रिस्चियनले त टीका लाउँछ त, दसैँ पनि मान्छ त भन्छन्, अनि रक्सी पनि खान्छ त, 2टा बिहा पनि गर्छ त भन्छन्। त्यो अमेरिकाको क्रिस्चियनले गर्यो भने उसको नाम एक दिन हटाइनेछ जीवनको पुस्तकबाट। अमेरिकाले गर्यो, युरोपले गर्यो भनेर, बेलायतले गर्यो भनेर हामी नेपालीले गर्दैनौँ। हालेलुया। हामी त्यो सबै कुराबाट हामी अलग भएर आफूलाई परमेश्वरको निम्ति अलग ग्याएर हामी जिउनेछौँ। यो पशु हेर्नुहोस् है, यो पशु चाहिँ समुद्रबाट आउँछ अरे भने मैले यहाँ तपाईँलाई जोड्न खोजेको चाहिँ त्यसलाई पशु पनि भनेर सम्बोधन गरिएको छ। अब ख्रिस्ट विरोधीको आगमनको विषयमा हेरौँ है त। ख्रिस्ट विरोधीको आगमन बाइबलविदहरूको भनाइअनुसार प्रकाश 6:2 देखिने सेतो घोडामाथि चढ्ने व्यक्ति ख्रिस्ट विरोधी हो। प्रकाश 6:2 हेर्नुहोस् त, त्यहाँनिर सेतो घोडामाथि आउँदैछ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा, ख्रिस्ट विरोधीले, अझै भनौँ शैतानले जहिले पनि परमेश्वरको नकल गर्ने गर्छ। वास्तवमा येशू ख्रिस्ट जब 1000 वर्षको शासनको लागि आउनुहुन्छ, उहाँ पनि सेतो घोडामै आउनुहुन्छ, हातमा तरबार लिएर सेतो घोडामा शक्ति साथ आउनुहुन्छ। तर यहाँ ख्रिस्ट विरोधीले पनि देखाउन खोज्दैछ म पनि केही कमको छुइनँ। मानिसहरूलाई भरमाउनको निम्ति, अलमलाउनको निम्ति उसले पनि सेतो घोडा नै प्रयोग गर्छ। शैतानको काम नै के हो? शैतानलाई के भनिएको छ?
झुटको पिता भनिएको छ, छल गर्नेको राजा भनिएको छ शैतानलाई। उसले जसरी हुन्छ मानिसलाई के गर्छ, बहकाउने गर्छ र मानिसलाई परमेश्वरलाई दिने महिमा आफूतर्फ उसले खिच्ने गर्छ। यहाँ ख्रीष्ट विरोधी पढौँ हामी त्यो पद, प्रकाश 6:2 अनि मैले देखेँ एउटा सेतो घोडा देखेँ। एउटा सेतो घोडा देखेँ, त्यसमाथि सवार हुनेसित एउटा धनु थियो र त्यसलाई एउटा मुकुट दियो। हेर्नुहोस् त अनि यहाँनिर त्यो विजय भएर विजय गर्न निस्क्यो। हेर्नुहोस्, अब यहाँ के भनिएको छ, यूहन्नाले दर्शनमा के, यो सबै महासङ्कटकालको कुरा है, 6 अध्यायदेखि यता सबै महासङ्कटकालको कुराहरू हुन्। त्यहाँ के देख्दैछन् रे, एउटा सेतो घोडा देखे उनले, त्यसमाथि सवार हुनेसित एउटा धनु थियो र त्यसलाई एउटा मुकुट दिइयो, अनि त्यो विजयी भएर विजय गर्न निस्क्यो। हेर्नुहोस् है, यो ख्रीष्ट विरोधीलाई यहाँ देखाउँदैछ। यहाँनिर चाहिँ ख्रीष्टको चित्र होइन, हाम्रो क्राइस्टको चित्र यहाँ होइन, किन उहाँ त विजय भइसक्नु भएको छ, उहाँ विजय हुनुहुने छ होइन, उहाँले लडाइँ जितिसक्नु भएको छ। जुन दिन उहाँ क्रुसमा टाँगिनु भयो, शैतानको शिरलाई उहाँले कुल्चिएर अनि फेरि पुनरुत्थानमा उहाँले सबै विजय हासिल गरिसक्नु भएको छ। यसकारण त भनिएको छ सबै अधोलोकको फाटकका चाबीहरू उहाँलाई दिएको छ। अब तर यहाँ चाहिँ विजय गर्न निस्क्यो भनेको चाहिँ अझै पनि शैतानले आफ्नो दूतलाई पठाउँछ, आफ्नो सेनालाई पठाउँछ कि यसले गएर विजय हासिल गरोस्। उसलाई एउटा मुकुट पनि दियो। मुकुटले जहिले पनि अधिकारलाई देखाउँछ। अघि हामीले 13 अध्यायमा पढ्यो, 10वटा मुकुट छ रे यसको सिङमा, 7वटा शिर छ रे। अब यो 7वटा शिर कहाँबाट त्यो कुरा आयो? हामीले जब 2 अध्यायमा पढ्छौँ प्रकाशमा, त्यहाँ चाहिँ पवित्र आत्मालाई 7 आत्मा पनि भनेर त्यहाँ एक ठाउँ सम्बोधन गरिएको छ। अब त्यही कुरालाई ख्रीष्ट विरोधीले पनि नक्कल गर्दैछ। ख्रीष्ट विरोधीले पहिला मानिसलाई धोका दिन्छ, के भनेर? म क्राइस्ट हुँ भनेर, म परमेश्वरबाट पठाइएको व्यक्ति हुँ भनेर धोका दिन्छ। त्यही हो, यहुदीहरूलाई पनि उसले पहिला धोकामा करार बाँध्छ। तर जब सबै कुरा भइसक्छ अनि उसले भन्छ, अबदेखि म तिमीहरूको मालिक हुँ, म तिमीहरूको प्रभु हुँ भनेर उसले एकदमै कडाभन्दा कडा शासन प्रणाली पृथ्वीमा लागू गर्छ। पहिला धोका, त्यसपछि अनि उसले आफ्नो असली रूप देखाउन थाल्दछ। हेर्नुहोस् है, यहाँ सेतो घोडामा ऊ आउँछ अरे। कसरी आउँछ? अब ख्रीष्ट विरोधीको आगमन तपाईँ देख्दै हुनुहुन्छ। ख्रीष्ट जस्तै बनेर ऊ चाहिँ सेतो घोडामा सवार भएर आउँछ। ख्रीष्ट विरोधीले संसारमा जे पनि गर्छ ख्रीष्टको नक्कल गर्ने गरेको पाइन्छ। ख्रीष्ट विरोधी एक झुट बोल्ने व्यक्तिको रूपमा प्रकट भए, मानिसहरूलाई झुटो आश्वासन देखाए, मानिसहरूलाई भ्रममा राख्ने कोसिस उसले गर्नेछ। हेर्नुहोस् है, उसले मानिसहरूलाई भ्रममा राख्छ। यसु ख्रीष्ट स्त्रीको सन्तान भई जन्म लिएर आउनुभयो भने ख्रीष्ट विरोधी सर्पको सन्तान अथवा शैतानको आत्मिक सन्तानको रूपमा प्रकट हुनेछ। प्रकाश 13:2 हामी पढ्नेछौँ। त्यहाँनिर चाहिँ शैतानको सन्तानको रूपमा त्यसरी त्यहाँ प्रकट भएको छ। हेर्नुहोस् है त, यसु चाहिँ एउटा कन्या स्त्रीको सन्तान भएर आउनुभयो भने, मैले देखेको त्यो पशु चितुवा जस्तै थियो। त्यसका खुट्टाहरू भालुका जस्ता थिए र त्यसको मुख सिंहको जस्तो थियो। त्यस अजिङ्गरले त्यस पशुलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठुलो अधिकार दियो। हेर्नुहोस्, त्यस अजिङ्गरले, अब अजिङ्गरले फेरि कसलाई देखाउँछ? शैतानलाई देखाउँछ। उत्पत्ति 3 अध्यायमा आएको सर्प है यो अजिङ्गरले। माने अब यो सबै एउटा एपोक्यालिप्टिक शैलीमा लेखिएको छ, त्यसैले यहाँ बुझ्नुपर्छ अजिङ्गरले शैतानलाई देखाउँदैछ। शैतानले आफ्नो शक्ति, आफ्नो अधिकार, आफ्नो सिंहासन सबै कसलाई दिन्छ रे? त्यो पशुलाई। किनभने यो शैतानको सन्तान हो, शैतानको आत्मिक सन्तान हो यो। जसरी ख्रीष्ट आत्मिक भएर, आत्मिक परमेश्वरको पुत्र भएर संसारमा आउनुभयो, त्यस्तै शैतानले पनि आफ्नो अधिकार सहित ख्रीष्ट विरोधीलाई पठाउँछ। कस्तो तपाईँ देख्नुहुन्छ है यहाँ, यसरी शैतानले चाहिँ मानिसहरूलाई अल्मल्याउनको निम्ति यसरी चाहिँ ऊ प्रकट हुन्छ। अब तपाईँले बुझ्नुभयो, पहिलो चाहिँ सेतो घोडामा, दोस्रो चाहिँ शैतानबाट सबै अधिकार र शक्ति लिएर ऊ आउँछ। खाली हात आउँदैन, पुरा अथोरिटीको साथमा आउँछ।
त्यसकारण जोसँग अधिकार छ उसले जे बोले त्यहाँ त्यो कुरा पुरा हुन्छ। यो समय ख्रीष्ट विरोधीलाई दिएको समय हो। अब ख्रीष्ट विरोधीको व्यक्तित्व, उसको व्यक्तित्व हेर्नुस् है। ख्रीष्ट विरोधी विजयको अभियानमा सैनिक शासनको रूपमा प्रकट हुनेछ है। अब सैनिक शासकको रूपमा अब त्यो कुराहरूको हामी देख्छौँ। अहिले हरेक देशहरूमा मिलिटरी सिस्टम यति बलियो बनाउँदैछ हैन। मिलिटरीहरू एकदम आफ्नो सेनालाई देशले एकदमै तयार पार्दैछ लडाईको निम्ति। कुनै पनि बेला कुनै पनि देशसँग लडाई हुन सक्छ। त्यस्तै एउटा सैनिकहरूको पनि एउटा शासकको रूपमा त्यो लडाईको अभियानमा ऊ चाहिँ लडाईलाई चलाउने एउटा मुभमेन्ट गर्ने हैन, चलाउने अभियानकर्ताको रूपमा ऊ चाहिँ त्यसरी प्रकट हुन्छ। त्यससँग संसारको कुशल शासक हुनको निम्ति चाहिने सबै योग्यताहरू हुनेछन्। यो ख्रीष्ट विरोधीसँग सबै योग्यताहरू दिइनेछन् रे, किनभने शैतानले सबै अधिकार दिएको छ नि त उसलाई अधिकार छ, सिंहासन छ, शक्ति छ। त्यो बेलामा धेरै आश्चर्य कामहरू पनि हुन्छ भनेको छ। हेर्नुस् है, यस्तो अधिकार र योग्यताको साथमा ऊ खडा हुन्छ। बाइबलमा जसरी परमेश्वर त्रिएक हुनुहुन्छ, त्यसरी नै शैतानले पनि त्रित्वको नक्कल पनि गर्ने गर्छ। अब हामीले विश्वास गर्दाखेरि पिता, पुत्र र पवित्र आत्मा हैन, हामी यसरी विश्वास गर्छौँ, पिता, पुत्र, पवित्र आत्मा। त्यस्तै यहाँनिर हेर्नुस् है, शैतानको पनि रणनीति। शैतानले चाहिँ पिताको नक्कल गर्ने गर्छ या पिताको स्थानमा उसले आफूलाई बसालेको छ रे। अनि ख्रीष्ट विरोधीले चाहिँ ख्रीष्टको स्थान ओगटेको छ। ख्रीष्ट जस्तै हुँ भनेर ऊ प्रकट हुन्छ आत्मिक शैतानको छोरो बनेर। अनि जसरी ख्रीष्टले पवित्र आत्मा पठाउनु भयो हाम्रो सल्लाहकारको रूपमा, त्यस्तै ख्रीष्ट विरोधीको सल्लाहकार हो झुटा अगमवक्ता। त्यो समयमा खडा हुन्छ। झुटा अगमवक्ताहरूले गएर के गर्छ, त्यो समयमा मानिसहरूलाई बहकाउँछ। परमेश्वरबाट हो भनेर गलत सन्देशहरू प्रचार गरेर अगमवक्ताले मानिसहरूलाई ख्रीष्ट विरोधीतर्फ उनीहरूलाई केन्द्रित गराउने गर्दछन्। हेर्नुहोस् है, त्रित्वको नक्कल यहाँ हामी देख्छौँ। यो एकदम गहिरो कुराहरू छ। यो सायद कतिले पहिलोचोटि सिक्दै हुन्छ, यस कारण गाह्रो पर्दैछ तपाईँलाई यो बुझ्नलाई। तर यो हामी जब प्रकाश 13 अध्यायमा हेर्छौँ, अर्को हप्ता हामी अझै डिपमा हामी हेरौँला। त्यहाँ चाहिँ पिता परमेश्वरको स्थान ओगट्नको निम्ति शैतानले भूमिका खेल्छ। ख्रीष्टको भूमिका ओगट्नको निम्ति ख्रीष्ट विरोधीले भूमिका निभाउँछ। अनि पवित्र आत्माको स्थानलाई देखाउनको निम्ति चाहिँ झुटा अगमवक्ताले त्यो समयमा त्यो ठाउँ लिएको हामी पाउँदछौँ। त्यो महासङ्कट कालको बिचमा है यो कुरा चाहिँ, अहिले यो लागू छैन। त्यो समयमा यस्तो कुराहरू हामी भएको देख्छौँ। नक्कल गर्ने काम, शैतानको कामै नक्कल हो क्या। त्यसमा परमेश्वरले केलाई घृणा गर्नुहुन्छ? नक्कल गर्ने कुरालाई प्रभुले घृणा गर्नुहुन्छ। हामी कहिले पनि नक्कल गरेर जे होइन त्यो बनेर प्रभुलाई हामी प्रसन्न तुल्याउन सक्दैनौँ। परमेश्वरलाई हामीले जहिले पनि हृदयको वास्तविकतामा उहाँलाई हामीले आराधना गर्नुपर्छ। आफ्ना पापहरू छन् भने बरु मानिलिनुपर्छ, प्रभु म पापी हुँ। प्रभुलाई हामीले के कुरा लुकाउन सक्छौँ, के कुरा छुपाउन सक्छौँ र? कतिचोटि हामी के गर्छौँ भने भित्र चाहिँ एक थोपो पनि मनमा पश्चाताप हुँदैन, बाहिर चाहिँ प्रभु मलाई क्षमा गर्नुहोस् भनिरहेका हुन्छौँ। त्यो कामै छैन, त्यो नक्कल हो। परमेश्वरले त्यो कुराहरूलाई मान्नुहुन्न, किन त्यो चाहिँ शैतानिक त्यो प्रभाव हो। नक्कलको कुराहरू चाहिँ कसैको नक्कल गरेर जिउनु हो। हामीले राम्रो व्यक्तिहरूको अनुसरण गर्नुपर्छ, उनीहरूको तरिकाहरूलाई अपनाउनुपर्छ। तर हामी कसैको पनि फ्यान बन्नु हुँदैन। हामी फ्यान बन्ने चाहिँ ख्रीष्टको मात्रै हो। हालेलुया हैन। आजभोलि मानिसहरू एकदमै फ्यान बनाउँछन्। ओहो मेरो फ्यान यो हो त्यो हो। बलिउड एक्टर एक्ट्रेसहरू, राजनीतिमा लागेकाहरूको लागि राजनीतिज्ञहरू फ्यान हुन्छन्। मोडलिङमा लागेकाहरू, हिरो हिरोइनहरू फ्यान हुन्छन्। बिजनेसमा लागेकाहरूको लागि को हुन्छ फ्यान? मुकेश अम्बानी जस्ता, टाटा बिरला को छन्, अब जो बिजनेसम्यान एकदम प्रखरहरू छन्, तिनीहरू फ्यान हुन्छन्। तर हाम्रो फ्यान चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। हामी उहाँलाई पछ्याउँछौँ।
हामीले कुनै व्यक्तिलाई एकदम भयङ्कर सम्झेर ओहो यो त एकदमै पिछा गर्ने योग्यको छ भनेर कसैलाई पनि हामी पछ्याउनु हुँदैन। किनभने हरेक व्यक्तिमा उसको आफ्नो क्वालिटी छ, आफ्नो योग्यता छ, अनि उसले गरे जस्तै हामीले गर्नुपर्छ भन्ने छैन। हाम्रो बोलावट के हो? हाम्रो होइन, परमेश्वरले हामी सबैलाई युनिक बनाउनु भएको छ। अनि युनिक बनाउनु भएको छ भने हामी आफै स्पेसल हौँ। पर तपाईँ आफैमा एउटा स्पेसल व्यक्ति हो, म आफैमा एउटा स्पेसल हुँ। परमेश्वर इन गड्स भ्युज है, परमेश्वरको दृष्टिकोणमा एउटा इन्डिभिजुअल व्यक्ति स्पेसल हो, युनिक हो। त्यसैले हामी कसैको पछि लाग्नुहुन्न, कसैले गरे जस्तै म पनि त्यस्तै गर्छु भनेर नक्कल गर्नुहुन्न। अब ख्रिस्ट विरोधीको धर्म हेर्नुहोस् है, ख्रिस्ट विरोधीको धर्म, म अब सक्छु, धेरै समय लिँदिनँ। ख्रिस्ट विरोधीको धर्म बहुईश्वरवादमा आधारित हुन्छ है। अब ऊ चाहिँ बहुईश्वरवादमा आधारित हुने धर्म हो। संसारको 1/4 भाग मानिसहरूले अहिले पनि बहुईश्वरवादमा नै विश्वास गर्छन्। अहिले पनि हामीले हेर्यौँ भने संसारमा 1/4 भाग चाहिँ के गर्छ भने एउटा मात्र ईश्वर होइन, तर धेरैवटा ईश्वरमा उनीहरू आशा गर्छन्, आस्था राख्छन्, जसमध्ये हिन्दू धर्म पनि हो। अनि अरू कतिवटा सिद्धान्तहरू छन्, कतिवटा मार्गहरू आएको छन्, तिनीहरूमा बहुईश्वरवादका कुराहरू आउँछन्। अब एक ईश्वरलाई मात्रै मान्ने भनेको त अब यहुदीहरू हो, मुस्लिम्सहरू हो, अनि क्रिस्चियनहरू हो। बाँकीहरूको अब बुद्धिस्टको पनि हेऱ्यो भने वास्तवमा उनीहरूले बुद्धलाई ईश्वर मान्दैन, तर बुद्ध धर्मलाई एउटा हिन्दू धर्मकै एउटा शाखाको रूपमा, एउटा ब्रान्चको रूपमा लिने गर्छ। जैनको आफ्नै तरिका छ। उनीहरू सबै मतलब बहुईश्वरवादमा आस्था गर्नेहरू हो। आजको 1/4 भागहरू त्यस्तो छ है। अनि उसले भनेको ख्रिस्ट विरोधीले आफैलाई ईश्वर समान बनाई मानिसहरूबाट आराधनाको माग गर्दछ। वास्तवमा उसलाई त थाहा छ नि त एउटा सत्य परमेश्वर हुनुहुन्छ भनेर, तर त्यो सत्य परमेश्वरलाई इन्कार गर्न लगाएर फोर्सफुल्ली उसले मानिसहरूलाई आफू केन्द्रित बनाउँछ। र उसले धेरै चिन्ह र चमत्कारहरू देखाउने शक्ति उसँग हुन्छ। उसँग अधिकार, किन अघि हामीले 13:1 पढ्यौँ नि होइन, 13:1-2 पढ्यौँ, उसलाई अधिकार दिएको छ अरे के गर्ने? चिन्ह र चमत्कार देखाउने। त्यसैले भोलिको दिनमा कतिचोटि न्युजमा आउँथे फलानु ठाउँमा मूर्ति रोयो रे, कति ठाउँमा मूर्तिले दुध पियो रे, मूर्ति बोल्यो भन्यो भने अचम्म नमान्नुहोस्, किन शैतानलाई पनि शक्ति दिएको छ। उसले पनि मानिसलाई अल्मल्याउनको निम्ति त्यो कामहरू हुन सक्छ। कुनै ठाउँमा मूर्ति बोल्यो भने अब मूर्तिको पछि लाग्ने कि प्रभुलाई मानेर बस्ने? ठुलो च्यालेन्ज छ है क्रिस्चियनहरूको लागि। अब जरा नभएको क्रिस्चियनहरू त भाग्छन् होला, ए मूर्ति त्यहाँ बोलेछ, त्यो पो सत्य ईश्वर रहेछ भनेर त्यहाँ जान्छन् होला। तर प्रभुलाई चिनेका व्यक्तिहरू केवल चिन्हको पछाडि दौडिनुहुन्न। मैले यहाँ जोड्न खोजेँ, हामी चिन्हलाई पछ्याउने होइन। धेरैचोटि हामी क्रिस्चियनहरू पनि चिन्हलाई मात्रै हेरेर मात्रै विश्वास गर्ने भएको छ। चङ्गाई भयो भने मात्रै ओहो प्रभु ठुलो हुनुहुँदो रहेछ, प्रभु जीवित हुनुहुँदो रहेछ। मैले मागेको आशिष पाएँ भने मात्रै ओहो प्रभु जीवित हुनुहुँदो रहेछ भन्छौँ। हामीले मागेको कुरा पाए पनि नपाए पनि परमेश्वर नै हुनुहुन्छ, उहाँको स्थानमा उहाँ हुनुहुन्छ। हालेलुया। चिन्हको पछि लाग्यो भने एक दिन 101% डेफिनेटली त्यो व्यक्ति पछाडि हट्छ। किन? सधैँ प्रभुले चिन्ह देखाउनुहुन्न। यहुदीहरूलाई प्रभुले के भन्नुभयो? चिन्ह, ग्रिकहरूले चिन्ह खोज्छन् रे, यहुदीहरूले चिन्ह खोज्छन्, ग्रिकहरू ज्ञानको पछि लाग्छन् रे। तर यो पुस्तालाई चिन्ह दिइने छैन। एउटै चिन्ह हुन्छ, त्यो मेरो मृत्युको चिन्ह। उद्धारको लागि त्यही काफी छ भने आज हामी कतिचोटि प्रभु मलाई तपाईँले चमत्कार देखाउन सक्ने बनाउनुहोस् भन्छौँ, वरदानको पछि लाग्छौँ। हो, वरदान चाहिन्छ हामीलाई सेवा गर्न, तर वरदान नै परमेश्वर चाहिँ होइन। वरदानकै पूजा गर्नुहुन्न। मसँग चङ्गाईको वरदान छ, वाउ आई एम अ ग्रेट पर्सन भनेर सोच्नुहुन्न। किनभने त्यो वरदान त हामीलाई सेवा गर्नको निम्ति दिएको एउटा टुल्स मात्रै हो। त्यसैलाई हामीले सबै थोक सम्झेर त्यसैको अधीनमा रहन थाल्यो भने के हुन्छ? अन्तिममा हामी पतन हुन्छ। जसरी कति बाइबलमा धेरै भक्तहरू पतन भए। सो चिन्ह र चमत्कार चाहिँ शैतानले पनि देखाउँछ।
कतिचोटि प्रार्थना गर्दा निको नभएको सायद त्यहाँ मन्त्रतन्त्र गर्दा हुन्छ होला, तर त्यो सत्य कुरा होइन। त्यो एउटा क्षणिक समयको लागि दिएको शक्ति मात्रै हो। संसारको सामाजिक, राजनीतिक र नैतिक अवस्था पतन हुँदै जाँदा यसको उदय हुन्छ है। यसको उदय चाहिँ त्यसरी हुन्छ, जब सबै कुरा पतन हुँदै जान्छ, सबै कुरा लड्दै जान्छ, कमजोर हुँदै जान्छ, त्यसपछि यसको उदय हुन्छ। किन? यो पापको मानिस हो। प्रकाश 13 1 अनुसार यो समुद्रबाट निस्के आउनेछ। अघि हामीले त्यो पढिसक्यौँ। हुन्छ, आजलाई मोटामोटी हामी यति नै गरौँ, किनभने यो लामो विषय हो। अझै आउने हप्ता हामी सिक्दै जाउँला। सो आज हामीले सिकेको मोटामोटी कुराहरू यही नै हो कि ख्रिस्ट विरोधी आउनेछ, अनि ख्रिस्ट विरोधी आएदेखि नै महासङ्कष्टकालको सुरुवात हुन्छ। र हामीले एउटा दानियल अगमवक्ताले बोलेको अगमबानी जुन 70औं साताको विषयमा थियो, त्यसलाई आज हामीले सिक्यौँ। अहिले हामी चाहिँ एउटा अनुग्रहको समयमा भएकोले गर्दा यो साताभित्र हामी छैनौँ, तर यो साता आउनुभन्दा अगाडि नै प्रभुले हामीलाई उठाइलाग्नुहुन्छ। त्यसको लागि उहाँलाई धन्यवाद होस्। र आउनुहोस् हामी केही समय प्रार्थना गरौँ। आज सिकेको वचनको लागि परमेश्वरलाई धन्यवाद चढाउँ र भनौँ, प्रभु, जसरी हामीले भजन सङ्ग्रह 49 को 20 भर्समा पढ्यौँ, समझै नभएको धनी मानिस चाहिँ नष्ट भएर जाने पशु जस्तै हो रे। अनि आज तपाईँले र मैले पनि आफूलाई जाँच्नुपर्छ। हामी यतिको वचन सिक्ने व्यक्तिहरू, वचन पढ्ने व्यक्तिहरू, मानिसहरूलाई सिकाउने, सुसमाचार सुनाउने व्यक्तिहरू, हामीमा कतिको समझ छ त परमेश्वरको है? यदि हामीमा यो समझ छैन भने, हामी अझै पनि भौतिकवादी बन्यौँ भने हामी पनि एक दिन नष्ट भएर जान सक्छौँ। त्यसैले आज हामी प्रार्थना गरौँ, पवित्र आत्मालाई भनौँ, मलाई समझ दिनुहोस्, मलाई ज्ञान दिनुहोस्, मलाई तपाईँले अझै तपाईँको भयमा जिउन सिकाउनुहोस्। म ख्रिस्ट विरोधी जस्तै मेरो निधारमा कुनै अरू ट्याग लगाएर हिँड्ने छुइनँ। म मेरो निधारमा, मेरो शिरमा प्रभु येशूको ट्याग लगाउनेछु। म ख्रिस्टलाई प्रतिबिम्ब गर्नेछु मेरो जीवनमा। मेरो जीवनबाट, मेरो शिरबाट, मेरो अङ्ग प्रत्यङ्गबाट ख्रिस्ट प्रचारिनु हुनेछ। आउनुहोस् हामी केही समय प्रार्थना गरौँ। हालेलुया, हालेलुया। धन्यवाद प्रभु, धन्यवाद तपाईँको यो सुन्दर वचनको लागि, आजको यो क्लासको निम्ति। प्रभु, जस्तै जस्तै हामी तपाईँको उपस्थितिमा आफूलाई नम्र तुल्याएर हामी आउँछौँ, तपाईँले हामीलाई अद्भुत कुराहरू सिकाउनुहुन्छ। हामीलाई तपाईँले प्रकाशको आत्मा दिनुभएको छ, ताकि हामी प्रभु तपाईँको वचनबाट सिक्न सकौँ। प्रभु, जसै जसै हामी तपाईँको प्रकाशन सिक्छौँ, तपाईँको प्रकाशन हामीमा आउँछ, हामीले प्रभु तपाईँलाई अझै नजिकबाट देख्न सक्छौँ, तपाईँको काम गर्ने तरिकाहरूलाई देख्न सक्छौँ। जसै आज हामीले सिक्यौँ प्रभु, अन्तिम समयमा तपाईँले कसरी पृथ्वीमा काम गर्नुहुन्छ भन्ने कुरा हामीले आजको क्लासमा सिक्नलाई तपाईँले हामीलाई यो मौका दिनुभयो। धन्यवाद गर्छौँ प्रभु। अझै दिन प्रतिदिन, अझै हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझै हामी समझदार भएर तपाईँको मार्गमा, तपाईँ परमेश्वरको अगाडि मनपर्ने व्यक्ति बनि जिउनलाई हामीलाई सहायता गर्नुहोस्। तपाईँले इच्छाउनु भएको व्यक्ति हामी बन्न सकौँ। हामी तपाईँको इच्छा खोजेर त्यसलाई पुरा गर्ने हामी बन्न सकौँ। समझै नभएको नष्ट हुने मानिस जस्तो होइन, पशु जस्तो होइन हाम्रो जीवन। हामी समझदार भएर, ज्ञानले भरिपूर्ण भएर, उद्देश्यपूर्ण भएर, अर्थपूर्ण जीवन व्यतीत गर्नलाई हामी हरेकलाई सहायता गर्नुहोस्। अनि हामी जान्दछौँ हाम्रो जीवन अर्थपूर्ण तब हुन्छ जब हामी तपाईँ ख्रिस्टलाई बोकेर हिँड्छौँ, जब हामी तपाईँ ख्रिस्टलाई हाम्रो जीवनद्वारा प्रकट गर्छौँ, हाम्रो निधारमा तपाईँको ट्याग हामी लगाउँछौँ, अनि हाम्रो जीवन अर्थपूर्ण हुन्छ। प्रभु, हामी सांसारिक कुराहरूलाई हाम्रो जीवनमा बोकेर हिँड्ने छैनौँ। हामी सांसारिक कुराहरूबाट आफैलाई आफ्नो परिचय दिने छैनौँ। प्रभु, हाम्रो हानि भए पनि, नोक्सानी भए पनि हामी तपाईँ ख्रिस्टको परिचय दिने व्यक्तिहरू बन्नेछौँ। हेल्प अस लर्ड, हेल्प अस। हामीलाई मद्दत गर्नुहोस्। अहिलेको समयहरू धेरै च्यालेन्जिङ समयहरू छ प्रभु, हाम्रो आत्मिक जीवनको लागि धेरै कुराहरूमा सम्झौता गर्नुपर्ने समयहरू आएको छ प्रभु। र धेरै ख्रिस्ट विरोधी र शैतानिक शक्तिहरूले, अरू कति संसारिक कुराहरूले मानिसहरूलाई भएको विश्वास पनि गुमाउनको निम्ति धेरै कुराहरू संसारमा ल्याइरहेको छ।
यस्तो अवस्थामा पनि पवित्र आत्मा हामीलाई भित्री समझ दिनुहोस्, ताकि हामी कुराहरू छुट्याउन सकौँ, भेद राख्न सकौँ। के कुरा मेरो आत्मिक जीवनको लागि उन्नतिको कुरा हो, के कुराले मेरो आत्मिक जीवनलाई ह्रास पुर्याउँछ भन्ने कुराको ज्ञान हामीमा आउन सकोस्। प्रभु, हामीलाई कसैले धोका दिन नपाएको, शैतानले हामीलाई छलमा राख्न नपाएकोस्। हामी आज बेलुकी येशूको नाउँमा प्रार्थना गर्छौँ। हामी पवित्र आत्माद्वारा उज्यालो पारिएका व्यक्तिहरू हौँ। हामी भित्र ज्योतिको वास भएको छ। यसकारण अब उपरान्त हामी धोकामा पर्ने छैनौँ। धन्यवाद गर्छौँ प्रभु, आजको यो क्लासलाई